के भन्नु स्वागत छ मेरो भिडियोमा तपाईहरुलाई। आज चाहिँ मैले के गर्दैछु भने नि आज चाहिँ मैले यस्तो चीजहरु बनाएर खाँदैछु हैन। अंडा मोमो करेन्ट यसलाई चाहिँ मिक्स गर्न लागेको। म मिक्स गर्छु ल। पुरा गर्मी छ यता त म नै लगाइदिएको छु। तर मेरो चौधो सुकिगयो कि मैले सरासरी भिडियो बनाउनै पाएको छैन। घरि यता कुद्नुपर्छ घरि उता कुद्नुपर्छ के हो यसलाई मिक्स गर्ने। अझै दुई प्याकेट करेन्ट आउँछ। अनि अंडा चाहिँ एउटा मात्र किनभने म बेसी खान सक्दिनँ। अंडा खाँदा वाक्क हुन्छ। अनि मोमो चाहिँ मैले फ्राई गरिरहेको छु। कैची सैची केही चाहिँदैन। मेरो त दाँतै हो कैची चक्कु यस्तो कुनबाट सुरु गर्नु। धनिया वाउ धनिया मलाई चाहिँ प्याज लामो मनपर्छ ल। त्यही भएर मैले लामो प्याज राखेँ। अनि कोबी पनि मलाई एकदम लामो सिरिक काटेको मिठो लाग्छ। खाना लागेको खोल्छु यसलाई। म फर्स्ट करेन्टको भिडियो लिनु पर्थ्यो। अब भिडियो लिँदा त्यहाँ बिग्रिन्छ होला। बल्ल मैले अर्काको कसो गरेर मैले बल्ल फोन अड्काइरहेको छु। अब बिगार्यो भने त बस म फोटो लिदिनँ। भोक पनि पुरा लागिरहेछ कि मलाई। यसलाई यसरी मिक्स गर्नु। यस्तो वाउ यो चाहिँ थम्मेल हुन्छ नि ल अगाडिपट्टि। गर्मी भइरहेछ मलाई पुरा। नुहाएको कि म बेलुका दिनभरि काम के भन्यो। पसिना यस्तो धेरै हुन्छ कि जिउमा पसिना यस्तो हुन्छ कि भिजेर लुगा भिजेर पुरै पसिना सुकेको हुन्छ नि त। त्यही भएर अनि बेलुका चाहिँ जहिले नुहाउनु पर्छ कि बेलुका जहिले नुहाउनुले गर्दा मेरो रुगा मार्की चिसो लागेर खोकेर हो कस्तो साह्रो गरेछ। कहिले जाती भएर अब दिनभरि काम गरे पसिना भिजिरहेको हुन्छ। अनि बेलुका फेरि नुहायो अनि त्यसरी गरेपछि कहाँ चिसोले छोड्छ हैन त। अब चाहिँ खान्छ ल। वाउ मलाई त भिडियो स्टार्ट गर्नु पनि आएन। यो कसरी के भन्छ यसलाई मुकबाङ भिडियो भन्छ होला। तर मलाई आएन कसरी स्टार्ट गर्नु पनि। ला त्यसको बाजे झर्यो। कुनबाट सुरु गर्नु। यस्तो होला हौ। यो चाहिँ थम्मेल लाग्छ म खिचेर। तर म पानी चाहिँ राख्नै बिर्सेछु। खै भैया मलाई यसरी हाफ बोइल गरेको अन्डा मिठो लाग्छ नि त एकदम। काटी मर्क्यो। पानी लानु अब कुद्नु त होला नि। दामी भएछ दामी। पानी लिएर राख्नु पर्यो अघि दिमागमा हैन। अनि यस्तो करेन्टहरु खाँदाखेरि चाहिँ के बरु यति ठुलो ग्यास लगायो अनि गम खाइबस्ने चाहिँ धेरै खाइन्छ नि त। अब फेरि रोक्यो फेरि खायो अलिकति खायो रोक्यो गर्यो भने चाहिँ बेसी खानै सक्दिनँ म चाहिँ है। तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ। मलाई चाहिँ सरासर गम खाइबस्यो भने चाहिँ फेरि अलिक रुच्छ है।
फेरि रोक्यो अनि फेरि एकछिनमा खायो गऱ्यो भने चाहिँ मलाई खानै सक्दिनँ मैले चाहिँ प्याज खानु पर्यो यसरी मलाई चाहिँ लामो लामो प्याज यो चाहिँ कोरियन मसला अर्को पनि मिक्स गर्दैछु ल मसला यो चाहिँ अस्ति धेरै भएर मैले एउटा राखिरहेको थिएँ त्यही हो पिरो मैले यहाँ खोर्सानी पनि लिएको छु डल्ले बिहान खाएको थिएँ उप्पर बिरो रहेछ मैले आधी राखिरहेको थिएँ अहिले खान्छु म कोरियनसँग मलाई चाहिँ खाएर पिरो जति पिरो हुन्छ झन् कान्ति धुवा निस्किन्छ झन् खाउँ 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 लाग्छ कि खोर्सानी चाहिँ एकदम धेरै हुन त खोर्सानी बेसी खानु नहुने हो ल यो अन्डा अलिक पाकेछ यो यस्तो गरेर तल झरेको वाउ यस्तो भएको चाहिँ दामी लाग्छ मलाई यस्तो फर्ने हो फाडी हान्दिने फाडी अब खान सक्दिनँ मोमो अन्डा खाइहालेँ कोरियन बाँकी छ कसरी खान्छ होला है मान्छेले यति धेरै धेरै म त पुग्यो दुईवटा कोरियन पनि होइन मैले दुईवटा कोरियन अघि भने छैन एउटा कोरियन अनि त एउटा 20 रुपियाँको पेटिज आउँछ कोरियन जस्तै टेस्ट आउँछ नि त त्यसको मलाई चाहिँ मिठो लाग्छ कि अनि मैले दुईवटा एउटा 50 को एउटा 20 को अनि चाहिँ मोमो बेसी भयो खुट्टा नहेरिदिनु ल मेरो खुट्टा बिर्सेछु मैले खुट्टा जहिले खुट्टा राख्ने बानी भएर कि अनि अब कसरी खानु होला यो म त यहाँ माथि पुगेँ यहाँ आटामा जिस अटकले हो गया मेरा यति भयो मलाई फेरि यस्तो बेसी खायो भने अपच हुने गरी खायो भने फेरि बमिट भइहाल्छ नि त टेन्सन छ नि त्यता पनि कोही पनि आउँदैन आएको भए म दिइहाल्थेँ अरे अब चाहिँ बिस्तारै खानु पर्यो अघि चाहिँ भोक लाग्यो हतार गुम्पी खाएको नि त अहिले चाहिँ बिस्तारै भिडियो बनाउँदा किन पछाडि कालो लगाएर लाउँछ भनेको अलिक उज्जर देख्दो रहेछ नि त है अहिले यो सेतो पछाडि छ त्यही भएर खासै राम्रो देख्दैन रहेछ पछाडि कालो भएको चाहिँ पेट खोल्यो बेसी भयो माथि रह्यो ए अघि चाहिँ यसरी मैले भिडियो बनाउनु पर्ने थिएछ ठिक्क बुद्धि अब सकिगयो के बनाउनु यो थाली बनाउनु मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु
यो के हो, यो मैले खासमा गरेको चाहिँ के हो, यो मुकबाङ हो, मुकबाङ यस्तो हुन्छ। उफ के हो यो। अनि के साथी मेरो भिडियोहरू चाहिँ कतिजना तपाईँले हेर्नुहुँदो रहेछ कि भिडियो हेर्नुहुन्छ, भ्युजहरू आएको म हेर्छु नि त, भ्युजहरू कस्तो कति बढेको छ के भएको छ भनेर मैले भ्युजहरू चेक गरिबस्छु नि त। अनि तपाईँले हेर्नुहुँदो रहेछ भिडियोहरू, तर लाइक पनि गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न। सब्सक्राइबभन्दा बेसी भ्युजहरू आएको छैन, तर तपाईँहरूले झ्याली गर्नुभयो, कन्जुस गर्नुभयो, सब्सक्राइब पनि गर्नुभएको छैन, लाइक पनि गरिदिनु भएको छैन। मेरो भिडियोहरूलाई हेरेर तपाईँहरूले लाइक सब्सक्राइब होइन सेयर गरिदिनु ल। कस्तो बुढी भएछ, चाउरी परेछ अनुहार। ओके बाई बाई, गुड नाइट सबैलाई।